कम छ। तर माधव र प्रचण्डहरूले होली वाइन खाएर क्रिस्चियन हुन् प्रचण्ड र माधव नेपाल, उनीहरू चाहिँ यो नेपाली 80% नेपालीहरूको चाहिँ हिन्दू छन् नि, त्यो मौलिकताका खालका मान्छे होइन। सत्ताको निम्ति उनीहरू बिग्री भइसकेका छन्, विवेक बिग्री भइसकेका मूर्खट्टाहरू, भगौडाहरू। यो सानो पार्टी आएर ठुलो पार्टी चोर्न खोज्ने देउबा र चाहिँ प्रचण्डहरू, यस्ताबाट देश चल्छ। मदन भण्डारीले अर्काको पार्टीको नेतामा बिग्री भएर आजको पोटीलाई गाला गरेपछि जो चाहिँ भरत जस्ता कर्णबहादुर मल्लहरू नै हुन् नि, ती रियल काङ्ग्रेसबाट पनि उहाँ आउट भइसक्नु भएको छ। राणाहरूको विशुद्ध घरमै बस्नु भएको छ, उहाँ दरबारीहरूको घरमै हो, उहाँ प्रतिगमनको लिस्नु हो। 49 काङ्ग्रेसले कहिले पनि स्थानीय चुनाव गर्दैन। हेर्नुहोस्, 49मा स्थानीय चुनाव गर्यो काङ्ग्रेसले, त्यो टार्न चाहन्थ्यो। 54 को चुनाव सही समयमा एमाले गरेको हो, त्यसो भए अहिले पनि चुनाव हुँदैन। 59मा पनि देउबाले गरेनन्। 59मा स्थानीय चुनाव भएको भए एउटा गर्न नदिने प्रचण्ड, अर्को गर्न नदिने न्यु खोज्ने देउबा। त्यसैले यी दुईले त्यो बेला पनि यो व्यवस्था तहस नहस पारेका हुन्, अहिले पनि गर्छन्। दुई बेला उनीहरूलाई के छ होइन, यी एमालेका भगौडाहरू जोर जम्मा गरेका छौँ, सबै गरेर देउ पर्व गर्नेहरूको लडाइँ हो त्यो। चुनाव त यिनीहरूले हिसाब किताब गरिसकेका छन्। हेर्नुहोस्, हारिन्छ यो फागुनमै गरौँ नि त, ल फागुनमै गरौँ, हामी चाहिँ 10 वर्ष चुप लाग्छौँ, तिमीहरू गर नि त शासन। तर किन गर्छन् भन्दाखेरि त्यो हार्नु छ, बक्कुमार हार्नु छ। जनताले तरबारमा राँगालाई त्यो अष्टमीको दिनमा, दशमीको दिनमा चाहिँ साल लगाए जस्तै यिनको प्रतिको वितृष्णा, यिनको गद्दारी, लिम्पियाहरूको प्रतिको यिनको गद्दारी। शेरबहादुर देउबा त जुठो पूर्व प्रधानमन्त्री हुन्, कहिल्यै पनि उनी ताजा जनादेशबाट प्रधानमन्त्री भएनन्। मनमोहन 51 सालमा ताजा जनादेशबाट हुनुभयो, ओली 74मा ताजा जनादेशबाट हुनुभएको हो, कृष्णप्रसाद र भट्टराई र गिरिजाबाबु पनि 48 र 56मा कर्म चाहिँ जननिर्वाचित प्रधानमन्त्री हो। तर देउबा जुठो पूर्व प्रधानमन्त्री। 51मा मनमोहनलाई अदालतबाट सेटिङ गरेर त्यो बेला पनि जुठो पूर्व। त्यसपछि आएर गिरिजाबाबु र चाहिँ कृष्णप्रसादलाई भिडाएर 59मा दरबारको आशीर्वादले त्यतिखेर पनि उहाँ जुठो पूर्व प्रधानमन्त्री हो। फेरि राजाले चाहिँ अर्को जुठो पूर्व खोक्नुभयो, त्यो पनि टिप्नुभयो उहाँले। त्यसपछि 72मा हुँदाखेरि ओलीलाई हटाएर 73मा हुँदाखेरि पनि त्यही हो। हेर्नुहोस्, जुठो पूर्व नै हो। अहिले पनि उहाँ जुठो पूर्व प्रधानमन्त्री हो। उहाँले जनादेश कहिले ल्याएको रेकर्ड नै छैन। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा पनि हामी निर्वाचन सम्बन्धी रहेर संवाद गर्नेछौँ। नेकपा एमालेको धारणा ठ्याक्कै के हो, कहिले स्थानीय चुनाव गर्न चाहन्छ? आज गठबन्धन दलभित्र जुन किसिमको बहस छलफल चलिरहेको छ, कसरी टार्ने वैशाखबाट भनेर जुन किसिमको बहस तीव्र रूपमा चलिरहेको छ, के नेकपा एमाले पनि वैशाखमा स्थानीय चुनाव गर्न चाहँदैन या चाहन्छ? यदि चाहन्छ भने अब कसरी चाहन्छ? गठबन्धन दलहरूले जसरी भए संशोधन भए पनि संशोधन गरेर पनि अगाडि बढाउन चाहन्छ, अर्थात् वैशाखबाट चुनाव धकेल्न चाहन्छ र आफ्नो अनुकूलतामा पारेरै छोड्न चाहन्छ। तर यो सम्भव छ कि छैन? गठबन्धन दलले कानुनविदहरूसँग छलफल बहस गरेको छ। अर्को वर्षको सकेसम्म फागुनमा 3वटै चुनाव सँगै गर्ने भन्ने जमर्कोमा लागि परिरहेको छ। यता निर्वाचन आयोगले फेरि पनि नेपाल सरकारलाई आह्वान गरेको छ, आग्रह गरेको छ, जसरी भए पनि वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्छ भनेर जुन किसिमको प्रस्ताव फेरि सारेको छ, यसलाई कसरी सरकारले लिन सक्छ यो भने हेर्न बाँकी छ। तर यसको जवाब सरकारले दिएको छैन। तर सरकारमा रहेका दलहरू जसरी भए पनि स्थानीय तहको निर्वाचनलाई धकेल्ने पक्षमा देखिन्छ। यसो भयो भने नेकपाले कसरी अगाडि बढ्छ? आज हामी यो बाटोमा रहेर संवाद गर्नेछौँ। नेकपा एमालेको ठ्याक्कै धारणा के हो, कहिले स्थानीय तहको चुनाव गर्न चाहन्छ? वैशाखमा कि नेकपा एमाले पनि सार्न चाहन्छ? तर जनरली हेर्ने हो भने नेकपा एमाले वैशाखमा गर्न चाहन्छ। अर्को बाहिरी आवरणमा के पनि संवाद भइरहेको छ भने यो रणनीति भनेको नेकपा एमालेलाई एक्लो पार्ने, नेकपा एमालेलाई पराजित गर्ने रणनीति हो भन्ने भनाइ पनि कता कता बाहिर सुनिएको देखिन्छ। अब नेकपा एमाले कसरी लड्छ त? त्यसो भए यदि एक्ल्याउन खोजेको हो भने
नेकपा एमालेको अबको रणनीति के हुने, कसरी चुनावमा उभिँदैछ नेकपा एमाले र नेकपा एमालेको ठ्याक्कै धारणा कहिले निर्वाचन गर्ने हो, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसै गरी समग्र राजनीतिमा रहेर संवाद गर्नेछौँ। जसरी नेकपा एमाले पटक पटक संसद अवरोध गर्दै आएको छ भनेर अहिले चौतर्फी रूपमा आलोचना खेपिराख्नु परेको छ। किन संसदलाई गतिरोध बनाइराख्नु भएको, यो बाटोमा पनि संवाद गर्नेछौँ। त्यसै गरी देशका स्वाधीनताका मुद्दामा पनि हामी आज संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता दयल बहादुर शाही। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब स्थानीय निर्वाचन वैशाखमा होला जस्तो देखिँदैन हेर्दाखेरि, ठ्याक्कै नेकपा एमालेको पक्ष अर्थात् कहिले गर्नु खोज्नु भयो तपाईँहरूले? यो बेलायत, अमेरिका जो विकसित देशहरू, भारत, त्यहाँ 5 वर्षभन्दा अथवा अमेरिकामा 4 वर्षभन्दा एक दिन पनि उता चुनाव भएको छैन। विगत 50 वर्षमा, 100 वर्षमा प्रचण्ड र देउबा दुवै यो देशको छिद्रबाट उपयोग गरेर आएका मान्छे हुन्। यिनीहरूले देश बनाउनु छैन। एमालेबाटका भगौडाहरूलाई जम्मा गरेर एमालेको धनसार, जनमतको दही भण्डार चोरेर केही चुनाव अगाडि अन्तिम भोज बनाउन मात्रै हो उनीहरूको। चुनावपछि चुनाव त उनीहरूलाई दसैँको रागको निम्ति यो बलिको बेदी जस्तो हो। जनताबाट शेरबहादुर देउबा त जुठो पूर्व प्रधानमन्त्री हुन्, कहिल्यै पनि उनी ताजा जनादेशबाट प्रधानमन्त्री भएनन्। मनमोहन 51 सालमा ताजा जनादेशबाट हुनुभयो, ओली 74 मा ताजा जनादेशबाट हुनुभएको, कृष्णप्रसाद र भट्टराई र गिरिजाबाबु पनि 48 र 56 मा कर्म चाहिँ जननिर्वाचित प्रधानमन्त्री हो। तर देउबा जुठो पूर्व प्रधानमन्त्री। 51 मा मनमोहनलाई अदालतबाट सेटिङ गरेर त्यो बेला पनि जुठो पूर्व। त्यसपछि आएर गिरिजाबाबु र चाहिँ कृष्णप्रसादलाई भिडाएर 59 मा दरबारको आशीर्वादले त्यतिखेर पनि उहाँ जुठो पूर्व प्रधानमन्त्री हो। फेरि राजाले चाहिँ अर्को जुठो पूर्व खोक्नुभयो, त्यो पनि टिप्नुभयो उहाँले। त्यसपछि 72 मा हुँदाखेरि ओलीलाई हटाएर 73 मा हुँदाखेरि पनि त्यही हो, हेर्नुहोस् जुठो पूर्व नै हो। अहिले पनि उहाँ जुठो पूर्व प्रधानमन्त्री हो। उहाँले जनादेश कहिले ल्याएको रेकर्ड नै छैन। त्यस्तो बिपीको पार्टी उहाँ त काङ्ग्रेसको भगौडा हो, हेर्नुहोस्। प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, सुन्नु न, म के जोडिहाल्छु। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्नुभयो, फेरि काङ्ग्रेसमा आउनुभयो। दुईटियै अटल काङ्ग्रेसलाई उहाँले चाहिँ पार्टी फरुवा काङ्ग्रेसले मिल्नुभयो। प्रचण्डले पनि त्यही देउबा स्टाइलले अरू सानो पार्टी ल्याएर ठुलो पार्टी मिल्ने एउटा प्रयास गर्नुभएको थियो। नसकेपछि उहाँ काङ्ग्रेसको निशुल्क नोकर र हर हर मोदी कम्फर्टेबल साहित्यमा उत्रिनु भएको छ। यस्ता नेताहरूलाई जनताले राम्रो हिसाब किताब गरेका छन्, त्यसैले उहाँहरूलाई यो काल कसरी टार्न सकिन्छ भनेर छिद्र हेरेर राख्नु भएको छ। म थोरै के कुरा जोड्नु मन लाग्यो। तपाईँले देउबा बारेमा त्यसरी चर्चा गर्दाखेरि अहिलेसम्म जनतामाझ कहिले नहाल्ने नेताको रूपमा उहाँले आफूलाई स्थापित गर्नु भएको छ, तपाईँले त्यसो भन्नु सुहाउँछ? अब देश लुटेर त्यो कर्णबहादुर मल्लले बनाउनु भएको थियो, एक क्षेत्र बनाउनु भएको थियो। अब मौका परे कर्णबहादुर मल्लबाट हार्ने दिन आउँछन्, हेर्नुहोस् उहाँले। किन भन्दाखेरि उहाँलाई बनाउने सुदूरपश्चिमका कर्णबहादुर मल्ल लगायतका युवा नेताहरू हुन्। अहिले उहाँ चाहिँ आर्जुको गुन्युमा बिक्री भएर आर्जुको पोटीलाई गाला गरेपछि जो चाहिँ भरत जस्ता कर्णबहादुर मल्लहरू नै हुन् नि, ती रियल काङ्ग्रेसबाट पनि उहाँ आउट भइसक्नु भएको छ। राणाहरूको विशुद्ध घरमै बस्नु भएको छ, उहाँ दरबारीहरूको घरमै हो। उहाँ प्रतिगमनको लिस्नु हो। 49 काङ्ग्रेसले कहिले पनि स्थानीय चुनाव गर्दैन, हेर्नुहोस्। 49 मा स्थानीय चुनाव गर्यो काङ्ग्रेसले, त्यो टार्न चाहन्थ्यो। 54 को चुनाव सही समयमा एमाले गरेको हो। त्यसो भए अहिले पनि चुनाव हुँदैन। 59 मा पनि देउबाले गरेनन्। 59 मा स्थानीय चुनाव भएको भए एउटा गर्न नदिने प्रचण्ड, अर्को गर्न नदिने न्यु खोज्ने देउबा। त्यसैले यी दुईले त्यो बेला पनि यो व्यवस्था तहस नहस पारेका हुन्, अहिले पनि गर्छन्। दुई बेला उनीहरूलाई के छ भन्दाखेरि एमालेको साथ काँध नजाँदाखेरि राजाको स्थान कति थियो?
गिर्जा र चाहिँ 65 सालमा प्रचण्डको शान कस्तो थियो, विश्वले पनि लोभ गर्न लागेको थियो। एमालेको काँध र साथलाई कमजोरी ठान्ने पछि दरबार हटेको हो। मनमोहनले 51को सरकारमा जुन चाहिँ जनउबार आयो नि, त्यो जनउबारबाट अत्तालिएर दरबारले रापरपालाई काङ्ग्रेससँग मिलाइदिएर मनमोहनको सरकार ढालेको हो। विशेष गरी एमालेको कुबलो गर्नेको कहिल्यै राम्रो भएको छैन। राजतन्त्र ढल्नको मूल कारण त्यो हो। र अहिले काङ्ग्रेस र माओवादी अस्तित्व सङ्कटमा, अस्तित्व रक्षाको सङ्कटमा छन्। किन भन्दाखेरि कुनै बेलाका सुखरमा ताकेर गोली हान्ने प्रचण्ड, शेरबहादुर देउवालाई टाउकै काटेर ल्याए पनि हुन्छ भन्ने, देवेन्द्र कडेललाई भन्न लगाउने देउबा अहिले ज्यानी दुश्मन अहिलेको जिग्री किन भए? त्यो देशको निम्ति हो र? एमालेको ईर्ष्याले, एमालेको ईर्ष्याले एमाले उठ्दैछ, हाम्रो पतन छ भनेर त्यो आफ्नो पतनको सुइको पाएर यी ज्यानी दुश्मनहरू अहिले जिग्री भएका छन्। यस्ता लाज नभएकाले जनताले पत्याउँछन्। तर जसरी भए पनि अब एमाले समाप्त पार्ने दिन उहाँहरूले होइन। यो रावणको अन्तिम पतन नहुँदासम्म रामको हालत के थियो हेर्नुहोस् त। सौतेनी आमाले हेपेकै छ, सौतेनी भाइले हेपेकै छ, बाउले लखेटेकै छ, भएको श्रीमती अर्काले लगिया छ। जब रामले रावण मारे नि तब राम भएका हुन्। हामीले प्रचण्ड र देउबा पाउनु एमालेको सौभाग्य हो। यिनीहरूलाई पतनको डिलमा ढिलो सकभर 79 सालभरि नत्र ढिलोको आउँदो 80 सालमा उनीहरूको आयु 1 वर्ष मात्रै हो। नेपाली जनता मदन भण्डारीले यो पार्टी, कुनै एमाले पार्टी खाना लाउनुको निम्ति मानव जस्तो चाहिँ बकोर्सिनको निम्ति बनाएको पार्टी होइन। मलाई के जोड्नु मन लाग्छ, सुन्नु न, यो पार्टी नेपाली जनताको हिम्मत, विश्वास, एकतालाई पावर हाउस बनाउने पार्टी हो। भारत कुनैदेखि, विश्वमा कुनै शक्तिदेखि, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे भारत होस्, कसैदेखि आतंकित छन् भने, कसैलाई चाहिँ ईर्ष्या छ भने नेपाली जनताको चेतनाप्रति छ। तपाईँले एउटा शब्द जोड्नुभयो के, पतनको बाटोमा छन् भनेर। पतन त तपाईँहरू हुनुभयो होइन? 23 सिटको पार्टी हो काङ्ग्रेस हो। हेर्नु त कुन ठाउँमा पुग्यो? अनि 23 सिट त छ नि, त्यो अझै पनि कुन सिट के छ? 23 सिट त हो नि। बाहिरसँग सिट भएर पनि के भयो? हेर्नुहोस्, यसो अर्काको पोखिनु, जुठो पुरो अर्काको खानु र भात पकाएर खानुमा अन्तर छ। हामीलाई झन् पीडा छैन? हामीलाई पीडा छैन। हामीलाई के छ भन्दाखेरि आधा भात 80% भाग त हाम्रो छँदैछ। जस्ता 20% हाम्रो पोखिएको भातमा यी चाहिँ सुँगुरका नालीका चाहिँ सुँगुरहरूको छ नि, कसै तपाईँको घरको चाहिँ नालीमा सुँगुरको गुजारा चलेको हुन्छ। एमालेको घरबाटको केही नालीहरू त मान्छे हेर्नुहोस् यस्तो उन्नत जाति हो, तर त्यसको पनि एउटा विकार पनि छ नि त। राल, सिगान, दिसा पिसाब आउँछ नि, त्योले नाली बनाउनुपर्छ कि, गाईको त नाली बनाउनु पर्दैन नि। त्यस्तै एमालेबाट बेला बेलामा यस्ता वामदेव जस्ता, माधव जस्ता, झलना जस्ता भगौडाहरू आउनु भनेको मानव शरीरबाट दिशा पेशा बाहिरी जस्तै हो। त्यो विषय हामीले काङ्ग्रेसलाई गाई जस्तो पवित्र एउटा प्रतिनिधि बनाउन सोचेको हो। एमालेको घरबाट आएको नालीमा गुजारा चलाउने सुँगुर बाहेक उसले ताजा जनरेसन कहिले पाएको रेकर्ड छ? एउटा गाउँपालिका मात्रै सुरु गरौँ नि त। ल, एउटा गाउँपालिका रोजोस् काङ्ग्रेसले चुनाव गरौँ न, हुती छ? यो त चोरेर खाएका थिए, भागेर गएका थिए। चोरेर खानेको गुजारा चल्छ, सधैँ चल्छ। त्यसैले बिपीको पार्टी, बिपी र मदन भण्डारीले कसरी जीवन बिताउनु भयो भन्दाखेरि एउटा पार्टीलाई कसरी अनुशासित बनाउने, अनुशासितहरूको कसरी बहुमत बनाउने भन्ने बिपीको लक्ष्य त्यो थियो। तर त्यस्तो काङ्ग्रेस 2015 सालको काङ्ग्रेस देखेपछि राजाले सेनाको आडमा त्यो पार्टीलाई बिथुल्नु भयो। 51मा मनमोहन र मदन भण्डारीको पार्टी पनि के थियो, त्यस्तो खालको पार्टी थियो। त्यसपछि चाहिँ राकस, राप्रपा काङ्ग्रेस सद्भावनाको एउटा गठबन्धन बनेर त्यो पार्टीलाई टुटाएर वामदेव जस्ता भगौडाहरूलाई किनेर बिथोल्दाखेरि एमाले डुब्दा देश कसरी डुब्यो? 18,000 अनाहकमा प्रचण्डले मार्नुभयो मान्छे। यदि मनमोहनको चाहिँ विकासको लय गइदिएको भए न राजतन्त्र डल्थ्यो, न त्यो 18,000 मान्छे मारिन्थे। विकास र समृद्धिलाई राजतन्त्र ढल्ने भनेको विकास र समृद्धिको जहाँ बाधक हुन्छ नि त्यसपछि ढल्ने हो। नत्र चाहिँ बेलायत र अमेरिकामा त ढलेको छैन नि त। बेलायत र चाहिँ जापानमा त राजतन्त्र छ नि। त्यसले
जो पनि विकास समृद्धि एमालेको विकास र समृद्धि अभियानका को महायज्ञ बिथोल्ने रावणहरू 10 टाउके रावणहरू गठबन्धनहरू यिनीहरूलाई नेपाली जनताले राम्रो हिसाब किताब गरेका छ। के हिसाब किताब गरेको छ त्यस्तो के लाग्छ तपाईँ एउटा चाहिँ विराटनगरको एउटा चाहिँ तपाईहरुले के गर्नु तपाईहरुले चाहिँ सम्मान गर्छ त्यही त भन्छु त तपाईँ लाटो पत्रकार पनि यी काङ्ग्रेसबाट यो गठबन्धनबाट विद्युत वर्ग पनि नेपालको दुर्भाग्य लाटो पुगेर जस्तो विगत 4 वर्षमा ओलीले जो विकास निर्माणको सुनामी ल्याउनु भयो त्यहाँबाट अत्तालिएकाहरूले र लिम्पियाद्वारा जो प्राप्तिको देशभक्तिको आन्दोलन छोड्यो भयो सांस्कृतिक राष्ट्रवाद नेपाल भनेको यो येशू हो र यो त चाहिँ नेपाल भारतमा चाहिँ रामको र चाहिँ कृष्णको शिवको चर्चा नभएर चाहिँ अमेरिकामा हुन्छ। तर माधव र प्रचण्डहरूले होली वाइन खाएर क्रिस्चियन हुन् प्रचण्ड र माधव नेपाल उनीहरू चाहिँ यो नेपाली 80% नेपालीहरूको चाहिँ हिन्दू छन् नि त्यो मौलिकताका खालका मान्छे होइन। सत्ताको निम्ति उनीहरू बिक्री भइसकेका छन् विवेक बिक्री भइसकेका मूर्खट्टाहरू भगौडाहरू यो सानो पार्टी आएर ठुलो पार्टी चोर्न खोज्ने देउबा र चाहिँ प्रचण्डहरू यस्ताबाट देश चल्छ। मदन भण्डारीले अर्काको पार्टीको नेता कम्युनिस्ट पार्टीमा कस्तो लहर चलेको थियो भने मदन भण्डारी आउनुभन्दा अगाडि कम्युनिस्ट पार्टीको महासचिव हुन मन लाग्यो अनि शपथ खाएको पार्टी फोडेर अनि आफ्नो नाउँमा पार्टी खोल्ने त्यस्तो लहर चलेको बेला मदन भण्डारीले माले जस्तो सबैभन्दा ठुलो घटकको नेता 1 नम्बरको महासचिव हुनुहुन्थ्यो वरियताको उहाँ 2 नम्बरको नेतामा ओर्लेर मनमोहन अधिकारीलाई पार्टी अध्यक्ष मान्नुभयो। तपाईले एउटा शब्द जोड्नुभयो बिपीले पनि गणेशमान सिंह कृष्णप्रसाद भट्टराई देशभरका महेन्द्र नारायण निधि देशभरका प्रतिभा जम्मा गरेर पार्टी बनाउनु भएको थियो। देश निर्माण पार्टीले मात्रै बन्दैन एउटा इमान एउटा निष्ठा एउटा अनुशासन एउटा सदाचार हाबी भएको पार्टी बन्नुपर्छ। यहाँ त प्रचण्ड र चाहिँ देउबा माधव झलनालले गर्दाखेरि कस्तो पार्टी पनि भयो कसले कति धम्की दिन सक्छ कसले कति गडबडी बजाउन सक्छ कहिले कति भेटी चढाउन सक्छ त्यो आधारमा पार्टीको सिद्धान्त नीति विचार र टिकट किन्ने परिपाटी यस्ता यी पार्टी हुन् र यो त लुट हो सिधै। त्यसैले अब कि हामी दण्डित हुनुपर्छ त्यो भने बापत मदन भण्डारी र बिपीको एक्सपिरियन्समा चाहिँ केपीले पार्टी लिन खोज्नुभएको छ। किन भन्दाखेरि मदन भण्डारीको अवसानदेखि ओलीको उदयसम्मको ग्यापमा पनि एमालेमा पनि के भयो धम्कीको राजनीति। तपाईँले एउटा प्रश्न गर्नु मन लाग्यो मलाई तपाईँले अघि लिम्पियाद्वारा जोड्नुभयो हो सम्भवतः हामीले त्यो नक्सा जोड्यौँ भनेर तपाईँहरूले त्यो गर्वको साथ भन्नुभयो होला। त्यसपछि तपाईँहरू पनि कहिले पुग्नु भएको छैन न महाधिवेशन गर्न सक्नुभयो तपाईँहरूले न तपाईँहरूको त्यहाँ उपस्थिति रह्यो। यदि त्यहाँका जनताहरूको संवाद तपाईँहरूले सुन्या भए सायद तपाईँले आज यो नाम लिनु हुँदैन थियो होला सम्भवतः किनकि त्यहाँको जनताले कति पीडा पाएको छ त्यसपछि त्यो बारे तपाईँहरूलाई थाहा छ। अब पराजित राष्ट्र एउटा अपहरणमा अतिक्रमणमा परेको भूमि त्यहाँ समस्या हुन्छ त्यो देखिने कुरा हो। तर एउटा कुरा के हो भन्दाखेरि भारतले जो नेपालको दिललाई कमजोरी ठानेको छ नि उसलाई महँगो पर्छ। उनीहरू 1962 को युद्ध जो हारेर भगौडा हुँदै भाग्दाखेरि त्यहाँ कालापानीमा आएर उनले सास फेरेका हुन्। अहिले औँलो दिँदा डुल्लु निल्ने उसमा लागेका छन् भारत लागेको छ। तर उनले नेपाली जनतालाई हेर्नुको मूल्य के हुन्छ भन्दाखेरि भारतको रक्षा नेपालका पाखुरा र नेपालका टाकुराले गरेका छ। फेरि थप्न सुन्नु न त्यही भन्दैछु हामी भारतलाई चिडायो भने भारतको सुरक्षा व्यवस्थामा खलल आउन सक्छ। नेपाललाई चिडायो भने हामी यस्तै गरी भारतको व्यापार नीति हुने हो भने हाम्रा पाखुरा पैसाको निम्ति भारतलाई बिक्री हुँदैनन्। इन्डियन आर्मीमा भर्ती जो छ त्यो बारेमा पनि सोच्नुपर्ने दिन आउन सक्छ। तपाईँ यसो भन्दै नेपालका पाखुरा नहुने हो भने अहिले गलवान उपत्यकामा चीनसँग लडिरहेको छ भारत नेपाली नहुने हो भने भागेर गढवालसम्म पुग्नुपर्ने हुन्छ कि चीनबाट खेदिनुपर्छ कि भारतबाट खेदिनुपर्छ। एक लिम्पियाद्वारा त भारतले मात्रै होइन चीनले पनि अतिक्रमण गरेको छ। किन भन्दाखेरि चीनले लिम्पियाद्वाराको जो घाँटी छ त्यो यो नाकाबाट चीनमा
मानसहरूमा आउने चाहिँ यात्रु मात्रै बन्द गरिदिने रहेछ। त्यो नाका बन्द गरिदिने रहेछ। भारतले कालापानी साथ सलाम गरेर नेपाललाई बुझाउँछ। त्यसको सङ्केत राजनाथ सिंहले गरेर अघिल्लो महिना गर्नुभएको हो। र त्यहाँ पनि द्वन्द्व छ, मोदी र राजनाथ बिचमा पनि द्वन्द्व छ। नेपालसँग न्यु खोज्नुहुन्न भन्ने रियल इन्डियन भोइस, भारतीय जनताको भोइस राजनाथ सिंहबाट, गृहमन्त्री राजनाथ सिंहबाट आएको छ। र इन्डो पेसिफिक अमेरिका भारतको साँठगाँठ जो छ त्यसको भोइस मोदीबाट आएको छ। हामी कालान्तरमा भारतीय जनताको ठुलो हिस्सा जो संसारमा सबैसँग भेट्नुपर्छ, नेपालीसँग मिल्नुपर्छ भन्ने जो भारतीय जनता र नेपाली जनताको एउटा दिल छ, त्यो दिलकोले र हामीसँग भएका प्रमाणको आधारमा भारत एउटा महाशक्ति हो। हामी उसका सांस्कृतिकदेखि लिएर राजनीतिकदेखि लिएर सामाजिक सबै हिसाबमा एउटा साझेदार र छिमेकी हौँ। त्यसो भएको हुनाले भारतसँग हाम्रो शत्रुता पनि होइन, दासत्व पनि स्वीकारिँदैन। हाम्रो देशको 1 इन्ची जमिन कसैले टक्राउनुको निम्ति बनाएको होइन। हामीले हाम्रो पुर्खाले लडेर बनाएको हो। भारत जस्तो बेलायतले बनाइदिएको उपहार चिट्टामा परेको देश होइन यो। हामी चीनसँग लडेको इतिहास छ, भोटसँग लडेको इतिहास छ। भारत कहिले भोटसँग लडेको छ? त्यो सबै चीन र भारतको विवादित भूमि पनि नेपालको हुनसक्छ। यो त हामी जुम्ला जो एकीकरण भयो त्यसपछि जुम्लासँगको 20 वर्षपछि पनि त्यहाँ युद्ध जारी रहेको हुनाले तराई क्षेत्रबाट अलमोडा, कुमाउ, गढवालतिर मोडिएको हुनाले जुम्लाको भूमि त मानसरोवरसम्म हो नेपाल। यहाँ त अलमोडा गढवालतिर मोडियो। पृथ्वीनारायण शाहको बितेपछि राजा चाहिँ बालकै बालक भयो, अस्थिरता भयो, लेखाजोखै भएर अब गोर्खाबाट काठमाडौँ आइसक्यो। काठमाडौँबाट यत्रो नेपाल आएपछि त्यो प्रगति देखियो। तर जुम्लाको सिमाना भनेको मानस सरोवरसम्म हो। मानस सरोवरको उच्चारण भनेकै नेपाली उच्चारण छ नि त। त्यो त नेपालको भूमि हो। भारत र चीनले नेपाललाई मिलेर चाहिँ हडपेको भूमि हो। त्यो सबै विवादित उनीहरूको भूमि पनि। तर कम्तीमा कम हाम्रो लिम्पियाधुरा र लिपुलेक यी दुवै महाशक्तिले कुनै चलखेल नगरेर छोड्नुपर्छ। तपाईँ यसो भन्दै हुनुहुन्छ, आम जनताले नेकपाप्रति कस्तो धारणा बनाएको छ भने अहिले पनि भारतका प्रधानमन्त्रीले खुल्ला रूपमा एउटा कार्यक्रममा भने, सिधै भने, भारतले नेपालको बाटो हुँदै बाटो खनिरहेको छ, सडक विस्तार गरिरहेको छ। तर एमाले चुपचाप, सम्भवतः एमालेलाई डर होला योभन्दा अझै गरिदियो भने। हाम्रो पार्टी अध्यक्षको अस्तिको विज्ञप्ति त पढ्नुभयो नि। तर यो देउबा र दाहाल, दादे गुट, यो दादे गुट देशभित्रको मात्रै दादा गुट हो। यो देश बाहिर चु बोल्न हुँदै सक्दैन। यो कम्फर्टेबल हो। हामीलाई पनि बनाउँदै ओलीलाई हटाउँदै यिनलाई चाहिँ हर मोदी गर्नको निम्ति ल्याएको छ। यिनलाई देश बनाउनलाई ल्याएर हो र। अहिले चाहिँ नेपालमा द्वन्द्व भनेको नेपाली जनताको शस्त्र बल र शास्त्र बलमा नेपाल टिकेको छ ठान्ने र बनाउने मदन भण्डारीको बहुदलीय जनवादबाट प्रशिक्षित एमाले र हर जनता गर्ने र हर मोदी गर्नेको टकराव हो। नेपालमा नेपाली जनता सर्वेसर्वा हुन्, मोदी होइनन्। मोदी आम्रोसम्म ठुला होलान् तर नेपालको सीमाभित्र ठुला होइनन्। त्यो भन्ने एमाले हो होइन। हर मोदी बेगर एमालेलाई हराउन सकिन्न होइन। यी एमालेका भगौडाहरू जोरजुमा गरेका छौँ। सबै गरेर देउ पर्व गर्नेहरूको लडाइँ हो त्यो। चुनाव यिनीहरूले हिसाब किताब गरिसकेका छन्। हेर्नुहोस्, हारिन्छ। यो फागुनमै गरौँ न त, ल फागुनमै गरौँ, हामी चाहिँ 10 वर्ष चुप लाग्छौँ, तिमीहरू गर नि त शासन। तर किन गर्छन् भन्दाखेरि त्यो हार्नु छ, बक्कुमार हार्नु छ। जनताले तरबारमा राँगालाई त्यो अष्टमीको दिनमा, दशमीको दिनमा चाहिँ साल लगाए जस्तै यिनको प्रतिको वितृष्णा, यिनको गद्दारी, लिम्पियाधुरको प्रतिको यिनको गद्दारी, यिनको भारत भक्ति, सबै हिसाब किताब गरेको हुनाले चुनाव टार्नुको मूल कारणै त्यही हो भने यिनीहरूको कालो हो। अघिल्लो चुनावमा संयोगले प्रचण्डको छोरा बित्नुभयो। आउँदो चुनावमा त प्रचण्डले अस्ति भन्नुभयो नि म आत्महत्या गर्न सक्छु। हेर्नुहोस्, आत्महत्या निरपेक्ष हुन सक्दैन। हेर्नुहोस्, आत्महत्या जस्तो कायरतालाई उहाँले सैद्धान्तिक जवाब दिने जुन देशमा नेता छन्, यस्तालाई जुम्लातिर के भन्छ भन्दाखेरि आफै मर्छौ जोइले के गर्छौ, आफै आत्महत्या गर्छु भन्छौ। अनि जनताले किन बोलाउँछौ? छोडिदेऊ न राजनीति, परिवार पालेर बस।
अर्काको घर उडाएर चाहिँ श्रीमती उडाएर आउने छोरालाई माफी दिने देउबा के अरे प्रचण्ड। अनि कर्णबहादुर मल्ल जस्तो आजसम्म काङ्ग्रेस धानेर बसेको मान्छेले श्रीमतीको लैलैमा लागेर प्रहरी तानेर महाधिवेशनमा आउन नदिने देउबा। यिनबाट न्याय हुन्छ? यी त घरमुली, यिनलाई घरमुली भनेर बनाएर पठाउँछन् जनता। अब एक र काङ्ग्रेस त देउबा जस्तो पार्टी फडुवा प्रजातान्त्रिक काङ्ग्रेसको बलात्कारमा परेको छ। हाम्रो त मूल लक्ष्य त के हो भन्दाखेरि एमाले जोगाउने र काङ्ग्रेस बौराउने। काङ्ग्रेसको बिपीको काङ्ग्रेस अहिले पार्टी फडुवा दरबारबाट कृष्णप्रसाद र गिरिजा बाबुलाई साइजमा राख्न दरबारले बनाएको दरबारको ज्वाइँ चोलेन्द्र र चाहिँ आर्जु राणाको यो 6-7 पुस्ताको त्यो नाता छ। त्यो नाताले पनि काम गर्यो। म अस्ति भन्थेँ सबैलाई, चोलेन्द्रको र आर्जुको नाताले काम गर्नेवालो छ है। यो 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 फैसला चाहिँ गम्भीर हुँदैछ। अब यो अरूको पार्टीको त्रुटि हेर्नुभन्दा तपाईँहरूको पार्टीको अवस्था के भयो त्यो पनि हेरौँ न। हाम्रो पार्टी हेर्नुहोस्, हाम्रो पार्टी यस्तो राम्रो बन्यो संसारमा। ओलीबाद भन्दा बाँकी रहेन। संसारमा के छ भन्दाखेरि कम्युनिस्ट पार्टीको नेता पार्टी प्रमुख जो छ नि त्यो भइसकेपछि, त्यो मरिसकेपछि मात्रै अर्को नेताले छुन पाउँथ्यो। तर हाम्रो पार्टी यस्तो प्रजातान्त्रिक पार्टी हो जो चाहिँ सिपी मैनाली, झलनाथ खनाल, मदन भण्डारी, मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल फेरि प्रतिस्पर्धाबाट अहिले उलियाउनु भएको पार्टी हो। हामीसँग निरन्तर सिपी मैनालीको पनि नाम लिनुभयो तपाईँहरूसँग छन् उहाँ? जे भए पनि तत्कालीन मालेको इतिहास हेर्दाखेरि 28 सालदेखि 39 सालसम्मको तत्कालीन मालेको झापा आन्दोलनको नायक हो। जगको ढुङ्गोलाई बिर्सिनु हुँदैन, बुझ्नुभयो नि। त्यसैले माधव कुमार नेपालले तपाईँले के भनेको छ? त्यो पनि त माधवलाई हामीले 14 वर्ष फुलको डालामा पुगिसक्यो पार्टी। उहाँ आफू पतनको प्रतिमूर्ति नै माधव नेपाल हो। उहाँ यस्तो भगौडाको कुरा गर्नुहुन्छ तपाईँ। 14 वर्ष एमाले उहाँलाई फुलको डालामा राखेर काङ्ग्रेस विरुद्ध उभ्यायो। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँ कति ठान्नुहुन्थ्यो भने आफूलाई प्रधानमन्त्री ठान्नुहुन्थ्यो। आफू रक्षा र परराष्ट्र मन्त्री हुनुभयो। मनमोहन अधिकारी एउटा मन्त्री पनि दिनु भएन। कारण के भन्दा पुरानो माले घटक ठुलो थियो नि, त्यसको कार्डबाट खानुभयो। तर यो सरकार मनमोहन प्रधानमन्त्री भएको, माधव नेपाल उप प्रधानमन्त्री भएको सरकार यिनै देउबाले अदालतबाट सेटिङ गरेर फाले। अहिले शेरबहादुर देउबाको दैलोमा नबोलाएको ठाउँमा अनि देउबाको चाहिँ चरण सम्बन्ध गर्न चाहन्छन् भने माधव नेपाल जिउँदो ठान्नुहुन्छ। शत्रु मित्र जो शत्रुको पाउ पूजन गर्छ, शत्रुको गोडा जोडेको पानी खान्छ, उसले बाँड्नुभन्दा त हामी त माधव नेपाललाई त डाडु उपहार दिन्छौँ। तपाईँ डाडुमा पानी तताएर मर्नुहोस्। तपाईँलाई आएसम्म हामीले काङ्ग्रेस विरुद्धको महानायकको रूपमा 56को चुनाव तपाईँले उठायौँ, महानायक बनायौँ। 64को चुनावको महानायक तपाईँले बनायौँ। अहिले देउबाको गोडाको धुलै हुनुहुन्थ्यो भनेपछि यतिका वर्ष एमालेको विरोधी किन गर्नुभयो? हाम्रो 15 वर्षको हाम्रो खाएको तिरेर जानुपर्छ तपाईँले। गद्दार, तर तपाईँको तिरेको त्यो गद्दार गद्दारीको हामी एमालेमा राख्ने हालो छैन। त्यो कहीँ अन्त धर्मशाला बनाउँछौँ। तर तपाईँको गद्दारी माधव नेपाल जति गद्दार कि मिखाइल गोर्बाचोभले विश्वको सबैभन्दा ठुलो सोभियत सङ्घ 14 टुक्रा टुक्र्याएर लास्टमा जाँदाखेरि फुलमाला सहित गएका थिए। पद छोड्दाखेरि बिना देशको राष्ट्रपति, बिना देश पार्टीको नेता भएर प्रचण्ड एकचोटि जुन पार्टी नै छैन एमाले नेता भनेर देउबाको घर दैलोमा गएका। त्यसले यो आधुनिक नेपाली गोर्बाचोभको कुरा नगर्नुहोस्। हेर्नुहोस्, डाडुमा पानी तताएर मर्नु मात्रै बाँकी छ माधव नेपाल त। अनुहार हेर्नु न, अनुहारले बोल्छ। प्रचण्डको बोल भाषण हो र त्यो मौखिक भाषण सहितको रुवाई हो प्रचण्डको। एमालेको घरबार लुट्न पाइएन, धनसार रित्याउन पाइएन भन्ने हिसाबले उहाँ चाहिँ यसरी छाती चुड्नुहुन्छ। जगल्दा लुसिराख्नु भएको छ माधव प्रचण्ड। माधवको त अनुहारै उडिसकेको छ। म त यिनीहरूको आउँदो चुनाव अगाडि नै यिनीहरूको चाहिँ त्यो पतन देखेर कहिलेकाहीँ मान्छे महत्त्वाकांक्षा ठुलो, वास्तविकता कम भयो भने हेर्नुहोस्, शरीरले धान्दैन हेर्नुहोस्। कहिलेकाहीँ सुतै हुने खतरा पनि छ। र आत्महत्या पनि उहाँहरू सल्लाह हुन्छ। हेर्नुहोस्, भगत सिंहले भने मैले यति नै गर्न सकेँ भन्नुभयो नि प्रचण्डले अस्ति रुँदै। उहाँलाई थाहा छ एमालेको विजयपछि, आउँदो एमाले चुनावमा एमालेको विजयपछि यी भगौडाहरूको, यी गद्दारहरूको निःशुल्क नोकर लागेका छन् प्रचण्ड। अहिले अघिल्लो पालि त अलिकता 9 महिना आलो पालो त थियो ओलीसँग। त्यो सपना तपाईँले देख्नु भएको छ?
त्यो मैले देखिसकेका छु हेर्नुहोस्। त्यो हामी त्यो त्यो उनीहरूको हेर्दैनौँ। हेर्नुहोस्, हामी नेपाली जनता भारत मोदी महोदयलाई पनि टक्कर पार्ने गरी एउटा जनमत, तिम्रो आशीर्वाद चल्दैन है यहाँ नेपालमा हामी हौँ भन्ने एउटा आशीर्वाद, धाप छाप आशीर्वाद एमालेलाई दिन्छन्। यो ढुक्काउनुहोस् र त्यतिखेर यिनीहरूको बाँच्ने आधार रहने छैन। तपाईँलाई के थप्नु मन लाग्यो? तपाईँले पटक पटक जनताले हामीलाई चाहिँ चुन्नेछन् भनिराख्दाखेरि आज दिन प्रतिदिन नेपाली जनता विदेशी भूमिमा जान बाध्य छन्। लाखौँ लाख न तपाईँहरूको पालामा के भयो, त्यसै गरी बेरोजगार बढ्दै गयो। अब यो नेपालको मात्रै समस्या होइन, बुझ्नुभयो नि। सुन्नु न, भारतका पनि ठुलो जनसङ्ख्या जो बेलायत र अमेरिकामा चीनमा पहुँच राख्छन् नि, त्यो व्यापारका ढङ्गले होस्, रोजगारको ढङ्गले होस्, अनेक ढङ्गले भारतको पनि ठुलो हिस्सा बाहिर गइरहेको छ। चीन र अमेरिका बिचमा पनि एकअर्कामा व्यापार गर्ने, त्यहाँ भित्रभित्र कसरी घुस्ने, जोन स्तरमा कसरी सम्पर्क गर्ने भन्ने कम्पिटिसन चलिरहेको छ। तपाईँहरूले के काम गर्नु? तपाईँले पृथ्वी भनेको ग्राम विश्वग्राम भइसकेको। अहिलेको समयमा मान्छे चाहिँ सबै बाख्रा र भेडा हेरेर आफ्नै ठाउँमा, हाम्रो बाबुबाजे बाख्रा विदेश जाँदैन थियो त, नेपालमै बस्थे त, आउनुपर्ने नि समृद्धि। त्यो होइन। हेर्नुहोस्, विश्व मात्रै होइन, अहिले मानव जाति अन्तरिक्षमा पुगिसक्यो। यो होइन, तर गएको मान्छे उहाँ पनि बिग्रिनु भएन, यहाँ पनि घरबार बिग्रिनु भएन। यहाँ कमाएको त्यहाँको ज्ञान सिप अर्थलाई आर्जन गरेर यहाँ बनाउने लहर पनि चलिरहेको छ। हेर्नुहोस्, उल्टो मात्रै सोच्नु हुँदैन, बुझ्नुभयो नि। तर देश बन्छ, देश हामी बनाउँछौँ। नेपाल अहिलेका युवाहरू इसारा बुझ्छन्। नाकाबन्दीमा म यो देश बन्छ भन्ने कुरा म नाकाबन्दीबाटै मलाई थाहा छ कि नाकाबन्दी किन बनाइएको त्यही जोड्दैछु। नाकाबन्दी किन घोषणा गरिएको थियो भन्दाखेरि तेल नपाएको रेसले अहिलेको यो चाउचाउ खाएको, यो बर्गर खाएको, मोटरसाइकल मात्रै चढेको, सहर धान पनि नदेखेको भात मात्रै खाएको होइन, गाई नदेखेको दुध मात्रै खाएको पुस्ता एउटा आपत्ति व्यवस्था असहज भएको नि उसले ओलीलाई ढुङ्गा बुढा गरेर मार्ला भनेर भारतले डिजाइन सहित सेटिङ सहित यहाँ गर्ने, सीमामा घेरिनेदेखि लिएर नाकाबन्दी गर्नेसम्म त्यो सब साँठगाँठ थियो। तर ओलीलाई त्यो वरदान होला भनेर मान्छेले गरेका थिएन। देउबा र दाहाल मिलेर स्थानीय चुनावमै एमाले त नर्क पठाउला भन्ने थियो नि त। माधव र घलमा त हामीले भन्थे देख्यौँ। यो ओलीले 9 महिना आलो पालो दिएको भए त पार्टीको बिजोगै हुने थिएन। जब एमालेको चुनावमा रेक्टर आयो अनि माधव र घलमा चुप्प लाग्यो। यताका शिखण्डीदेखि उताका धन्नुकारीदेखि उठिखेर पनि 74मै पनि एमाले जिताउन चाहेका थिए। हामीले बुझेका छौँ। यो त जनताले जिताउने हो। पार्टी अध्यक्ष त 120 पार्टी छन्, सबै पार्टीका सदस्य छन्। त्यहाँ एक्ल्याउनेहरू त 40 पार्टी ठेक्का टेन्डर गराएर हामी पनि एक्ल्याउन सक्छौँ। तर एमाले शून्यहरूको खातदेखि डराउने पार्टी होइन। यी माधव झलनाथ यी सबै भगौडा जम्मा गरेको देउबा बिपीको चेला होइन, तुलसीगिरीका चेला हुन् देउबा। तुलसीगिरीले सेना र राजासँग भनेर बिपीलाई किक आउट गरे। यो शेरबहादुर देउबाले हिजो गिरिजा र कृष्ण प्रसादले पनि धरधरी रहेका हुन्। अहिले ओलीलाई पनि धरधरी रहन खोजे। तर एमाले ओली कहिले रुनुहुन्छ? एमाले रुँदैन, किनभने हामीसँग जनता छ। हर मोदी गर्नु परेको छैन हामीलाई। हार्ने पनि हामी खुसी छौँ। किन भन्दाखेरि नेपाली जनताको एउटा पुस्तालाई हामीले चाहिँ सचेत गरेर सकेनछौँ ठान्छौँ। तर ढुक्काउनुहोस्, हामी हारे पनि फेरि उठाउँछौँ। तर म आगामी चुनावमा एमालेले हार्यो भने म एमालेको केन्द्रीय सदस्यबाट नैतिकताको आधारमा राजीनामा दिन्छु। तर देउबा दाहाल र प्रचण्ड माधव नेपाल जस्ता भगौडाहरूले सार्वजनिक रूपमा डाडुमा पानी तताएर आत्महत्या गर्नुपर्छ, त्यो चाहिँ रोज्नुपर्छ। मेरो राजीनामा या यिनीहरूको आत्महत्या, दुई मध्ये एक हुन्छ आगामी चुनाव। तपाईँले एउटा प्रश्न गर्नु मन लाग्यो। तपाईँलाई के जोड्नुभयो कि विश्वका व्यक्तिहरू नासा पुगिसके, चन्द्रमा पुगिसके, हामीले किन नजाने भने तपाईँले जोड्दाखेरि त्यो स्वाभाविक कुरा होला। तर डिग्री हासिल गरेर भाँडा माझ्न जान्छ भने त्योभन्दा राम्रो के होला? सुन्नुहोस्, हाम्रो बाध्यता त यो हो नि त भन्न खोजेको। ठिकै नासा जान राम्रो कुरा होला, तपाईँको राम्रो कुरा हो। मेरो कुरा के भन्दाखेरि पहिलो रोजाइ कोरियामा गइरहेछ। सुन्नु पहिलो रोजाइ विदेश होइन, खाडीमा जान्छ डिग्री हासिल गरेर। अनि त्यत्रो पढ्न आवश्यकता किन थियो त? यदि त्यति हासिल गरेर जाने नि हो भन्ने भन्नु खोजेको मैले। त्यो एउटा पीडादायी पक्ष हो। त्यसलाई हामी 4 वर्ष ओलीको सरकार जो स्थिरता भयो नि,
त्यसपछि के भयो अग्निकाण्ड आयो त्यतिखेर। वाइटबडी काण्ड आयो, यति काण्ड आयो। कमतीकम काम गरे हुँदो रहेछ भन्ने एउटा अनुभव बसेको छ। त्यहाँभन्दा अगाडि के थियो, 6 महिनामा एउटा प्रधानमन्त्री हुने, मन्त्री हुने, अनि त्यो 9 महिनामा त्यो सरकार ढलेपछि त्यो मन्त्रीले भित्र के छ बुझ्दा नबुझ्दै अनि त्यो सरकार ढलिहाल्यो। त्यो 50 काण्ड पनि तपाईँहरूकै पालामा भएर सुन्नु 7 साल भयो होला कहीँ कसैले केही सुन्नु न। तर मूल पक्ष के भन्दा 7 सालदेखि आजसम्मका सरकारको अस्थिरतामा यो देशका तस्करहरू, माडेहरू, धनाढ्यहरू, कालो धन गार्जेनहरूले नेपालको सरकारलाई अस्थिरतामै उनले आफ्नो रोटी सेकेका थिए, बुझ्नुभयो नि। अहिले 4 वर्षमा के भयो, सारा काण्डहरू बाहिर आउन सके। किन भन्दाखेरि एउटा कुनै आफ्नो छोरीको निम्ति कुनै अतिरिक्त चाहना नभएको प्रधानमन्त्री हुनुभयो। 4 वर्ष चाहिँ उहाँले हिजोका 100% अपराध हुन्थ्यो भने ओलीले त्यो 10%मा जानुभएको छ। तर तपाईँले भनेका त्यो 10% एउटा अस्वस्थ रोगी व्यस्त प्रधानमन्त्री नभ्याए होला, तर नियत चाहिँ एमालेको के थियो, कमाउने, गडबडी गर्ने, विमान गर्ने थिएन, बनाउने थियो। तपाईँका कैयौँ पार्टीका नेताहरू नै बलौटार काण्डमा मुछेका छन्। कैयौँतिर नजानुहोस् न भने कैयौँतिर नजानुहोस्, त्यो अपवाद हो। तर काङ्ग्रेसले गर्ने काङ्ग्रेसको पालामा अस्थिरताको चाहिँ धमिलोमा हजारौँ गडबडी हुन्थ्यो भने अहिले त्यो पन्दमा झरेका छन्, बुझ्नुभयो नि। त्यो म चाहिँ भएका कुरालाई म गर्छु, तर राज्य बलियो बनाउनुपर्छ, अख्तियार बलियो, सम्पत्ति शुद्धिकरणको प्रक्रिया बलियो, अदालत बलियो गर्दै। अहिले त के भयो भन्दाखेरि यिनीहरूले शक्ति पृथकीकरणको मूल मर्म नै हानिदिए। गजेन्द्र मल्ल हमाललाई जो मन्त्री बाँडेर चोलेन्द्र र देउबा जेठो जेठानले जो बाँडे नि, समस्या त त्यहाँ हो। यी 5 जना प्रधान न्यायाधीश र यी 8-10 जना 10 टाउके रावणहरूले त नाङ्गै हेर्नु मात्रै बाँकी छ। हेर्नु समस्या त्यहाँ हो कि तपाईँहरूले राम्रोसँग सरकार चलाएको भए त्यत्रो जनादेश आएर थियो त भन्नुहोस् त। प्रचण्ड सहितको जनादेश थियो, एमालेको एक्लो नेपालमा बहुमत नपाएको पनि देश बनाउने सङ्केत देखाएको एकमात्र पार्टी एमाले हो। काङ्ग्रेसले 48 सालमा बहुमत पायो, डुबायो, 56मा पायो, डुबायो। माओवादीले करिब 240मा 25तिरका 120 सिट जित्यो, 64मा भएन भने एमाले चाहिँ हामी 51 सालको हाम्रो पीडा भएको हुनाले तिमी जस्तो नानालाई पनि सघाउँछौँ है, तिमीहरू जस्तो दुष्ट धोकागरीलाई पनि हामी बोक्छौँ भनेर एमाले त सेनापति काण्डसम्म बोकेकै हो नि प्रचण्डलाई। त्यसैले एमाले कहिल्यै बहुमत पाएको छैन। राम्रो काम गर्यो। तर 9 महिनाको हर्ममतको शासन हेर्नुहोस्, 72को ओली सरकार हेर्नुहोस् र 74-75 यताको ओली सरकारका कामले गर्दाखेरि जनतालाई अब न्याउरी मारी पछुतो, विगतमा हामीले किन एमालेलाई बहुमत दिएका थिएनौँ भन्ने पछुतो भइसकेको छ। अब त्यो यो त तपाईँ खाने यो जनमत भनेको 2 किसिमको हुन्छ। हेर्नुहोस्, धन पनि 2 किसिमको हुन्छ। तपाईँको हातमा लगाउने चेन लाउनु भयो, गलामा चेन लाउनु भयो, त्यो देखिँदो धन हो। तर राज्यको धन के ठानिन्छ भन्दा त्यो देशको खानी कति छ, सुनको खानी कति छ, त्यस्तै हो। अहिलेको यो माधव झल्ला जस्ता भगौडा गरे पनि एमाले अहिले 98 सिटमा एमाले अहिले समेत छँदैछ। तर एमालेको आगामी जनमत एमालेको असली औकात उजागर गर्ने एउटा चाहिँ ऊ हो, त्यो खानी हो। खाने हेरौँ न, आगामी जनमत हेरौँ न। तपाईँलाई के जोड्नु मलाई के जोडिहाल्छु। तपाईँले हाम्रो पार्टी राम्रो गर्यो भनिराख्दाखेरि आम जनताको बुझाइमा के छ भने नारायणी हिट्टी पनि तपाईँहरूले बाँकी राख्नु भयो। यस्ता छिद्रा मसिना कुरातिर जान्न, त्यो अख्तियार छ, अदालत छ, गरोस्, सम्बन्धित व्यक्तिलाई कारबाही गरोस्। खुमार खड्का चाहिँ गोविन्दराज जोशी चाहिँ जेलमा गएर गिर्जाबाबु केही गयो, धर्मशाला के को लागि बनियो त्यो जोसुकै होस्। तर तपाईँले म के भन्छु भन्दाखेरि राज्य बलियो हुनुपर्छ। एमाले भित्रका पनि, काङ्ग्रेस भित्रका पनि, माओवादीका पनि भ्रष्टलाई अदालतले, सम्पत्ति शुद्धिकरण विभागले, न्यायालयले पाटा कस्नुपर्छ। अब यतातिर काण्ड, त्यो काण्ड हाम्रो पालामा उजागर भयो भन्नु न, हिजो त खाइसिद्धेम थिए, बुझ्नुभयो नि, उजागर भयो त। एक नेपालको बाहिर लिएर के काम हो त, तिनीहरू हराई छन्। अब त्यो हराई छन्, त्यो सम्बन्धित निकायले सोध्ने हो, त्यहाँको चाहिँ छानबिन गर्ने निकायले सोध्नुहोस्। तपाईँले सोध्नु भयो त्यतिखेर हामी सोध्छौँ। तर अबको जनमत त्यसको लागि उपचार यो अहिलेको गोलमाल होइन।
आगामी चुनावमा एमालेको 2/3 सहितको बन्दरगाह ठप्प सुन्नु न बिचमा बोल्नु न 2/3 सहितको जनमत बन्ने बित्तिकै प्रधान न्यायाधीशलाई के लाग्छ मौका परे 2/3 उसले महाभियोग लाउन सक्छ कुनै पनि न्यायाधीशको निगरानी पर्छ कुनै पनि संवैधानिक निकायले कोही बोक्नु भएर बसेको छ कमाइराखेको छ 25वटा घर छन् तीमध्ये 10वटा घर आम्ना बनायो भनेपछि सम्पत्ति शुद्धिकरणको त्यो अहिले उपसचिवले त्यसलाई पनि अम्काउने ऊ छ तर जब राज्य बलियो हुन्छ नि राज्य जब बलियो हुन्छ एउटा राज्य असल व्यक्तिको हातमा संसद जान्छ र संसदको बहुमत छ र सरकार छ भने देश बनाउने सुन्दर एउटा बाटो छ त्यो अनुभव हामीले 9 महिने शासनदेखि लिएर ओलीको यो 40 महिने शासनमा हामीले बटुलेका छौँ त्यो बटुलेको अनुभवले नेपाली जनताको जीवनशैलीमा नेपाली जनताको घर आँगनमा एउटा सौभाग्य ल्याउने हालो छ हामी त सुन्दर नेपालको कल्पना गरेका छौँ यो मानव झलनाथ प्रचण्डलाई हराउनका लागि होइन देश बनाउनु छ हामी यिनले त हाम्रो यज्ञविधले समृद्धि र विकासको अभियान रोके रामले के गर्थे ऋषिमुनिहरू अनुसन्धान गर्थे कुन चिज खाने कुन चिज नखाने अनुसन्धान गर्थे ऋषिमुनिहरू त्यस्तो यज्ञ गर्थे रामले चाहिँ गाईका हड्डी ल्याएर त्यो फालिदिन्थ्यो यी चाहिँ बेला बेला एमालेको गृह निर्माणको महायज्ञमा हड्डी फाल्ने 10 टाउके रावणहरूको उपचार अब जनताबाट हामी गराउँछौँ समस्या त्यहाँ हो तपाईँहरू चाहिँ लाटेको सेरो सिक्किम हडप्दाखेरि भारतले के गरेको थियो भन्दाखेरि त्यहाँका ठुला ठुला पत्रिकाले किनेको थियो त्यस्तै 20% तपाईँहरू असल देशभक्तहरू हुनुहुन्छ गुजारा चलाउनु पर्ने बाध्यता छ तर तपाईँका टाइकुनहरू धेरै देशका जसको धनमा मिडियाहरू चलिरहेका छन् ती धनाढ्यहरू भारतलाई रिजाउने भारत चाहिँ कम्फोर्टेबल साहित्यलाई रिजाउने त्यो भएको हुनाले तपाईँको बाध्यता हामी चिन्छौँ हेर्नुहोस् तर तपाईँहरूको देशभक्ति आत्मा तपाईँ हामीलाई त्यसो भन्दिनुहुन्छ तपाईँ सबैले भन्दैन औसत 80% नेपालका पत्रकार नेपाललाई अक्को सेक्टिभ बनाउने भारतको डिजाइनमा दौडिराखेका छन् मिडियाहरू चलेका उनको पैसामा चलेका छन् मिडियाहरू तर हामीले गुजारा चलिरहेको छ किनभने उनलाई थाहा छ एमाले देश बचाउन सक्छ हामी सुन्नु न भारतको लगानी डुबेको छ किन भन्दाखेरि एमाले देश बचाउँछ नेपाली जनताको चेतनामा फ्युज हुँदैन अखण्ड ज्योति रामदेखि लिएर शिवदेखि लिएर सीतादेखि लिएर भिरकुटदेखि लिएर सबैको उद्गम थलो नेपाली जनता भारतका तानाशाहसँग विगतका तानाशाहसँग लडेको इतिहास र चीनका तानाशाहसँग लडेको इतिहास पौरखले बनेको हाम्रा पाखुराले बनाएको यो देश यो बिग्री हुँदैन भारतले पैसा दिन्छ भने खाउने क्या भन्ने केही धुन्धुकारी छैन हेर्नुहोस् तिनीहरूले हामीलाई विद्वतको आड लिएर हाम्रो देशभक्तिलाई निच्याउने हामी त्यो कुन्ती मोक्तानको गीत छ नि खुट्टा तान्दै गर कति जल्छौ आरिसले अझै जल्दै गर म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गरे एमाले मदन भण्डारी र मनमोहनको दिलले बनेको पार्टी हो दिलले बनाउनेको कसैको गुजारा चलाउनेको निम्ति होइन कसैको वर्ग वृद्धिको निम्ति होइन वंशारको नोकरी होइन यो नेपाली जनताको गरिबभन्दा गरिब जनताको चुलोमा आगो बाल्नको निम्ति र नेपालीहरूको हिम्मत र शक्तिलाई एकीकृत गर्नको निम्ति पावर हाउस हो एमाले नेपाली जनताको पावर हाउस हो यसमा क्षति पुर्याउनेलाई एउटा बगिनी आफ्नो डम्बरुलाई चलाएपछि नोस छोड्दैन त्यसरी एमालेलाई चलाएपछि नेपाली जनता माफ दिँदैनन् देउबाले चाहे मोदीले एमालेलाई एक्लो नखान्दा हुन्छ नेपाली जनता छन् हाम्रो पछाडि हाम्रो नेपाली हामीलाई नेपाली जनताको आशीर्वाद छ धाप छ आशीर्वाद छ र विश्वास छ हामी जनताको काखमा बस्छौँ जनताको साथ दिन्छौँ जनताका शत्रुहरूलाई लोटा फुटाल्नेको गाग्री फुटाल्ने शैलीमा जवाफ दिन्छौँ त्यति हो हामी जानेको त्यति हो अरू हामी थप्नु मन लाग्यो तपाईँलाई के भन्नुभयो कि नेपालका धेरै मिडियाहरू अरूले किनेका छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं प्रधानमन्त्री हुँदाखेरि उहाँले के भनेको सरकार ढाल्न खोज्दैछन् बाह्य शक्तिले स्वयं प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको थियो त्यो सबै सकेसम्म त त्यो शब्द ननिकाल्नु पर्ने शब्द उहाँले निकाल्नु भएको के भन्नुभयो सरकार बाह्य शक्तिले सरकार गिराउँदैछ मलाई धम्की आयो त्यो त चन्द्र भण्डारीले उहाँलाई भेटेरै भन्नुभएको सरकारले त्यस्तो भन्दो रहेछ मिडिया किन के ठुलो कुरा गरौँ भन्नु खोजेको सुन्नु न सरकारले हाम्रो काङ्ग्रेसमा पनि मिडिया त ठुलो कुरै होइन काङ्ग्रेसमा पनि असल देशभक्त छन् चन्द्र भण्डारीले ओलीलाई भेटेरै भन्नुभएको यो नक्सा जो छाप्दै हुनुहुन्छ तपाईँलाई फ्याँक्दैछन् ओलीले के भन्नुभएको थियो मलाई फ्याँक्दै सक्दैनन् किनभने प्रचण्ड र माधवको दिमागमा यति गद्दारी आउला भन्ने उहाँको कल्पना थिएन के
तर भनिहाल्नु तर मलाई मार्न सक्छन् भन्नुभयो। मार्न पनि तयार भएर चाहिँ जारी गरेको हो नि त नक्सा। त्यसो भएको हुनाले उहाँले हटाउन सक्छन् भन्नुभयो, किनभने त्यो सङ्केत छ। जुन दिन अघिल्लो 77 को जेठ 28 गते यो नक्सा पास भयो, हेर्नुहोस्, नक्साको प्रस्ताव आयो होइन। 78 को जेठ 28 गते यी कम्फर्टेबल गद्दारहरू राष्ट्रपति कहाँ ओलीलाई हामी चाहिँ हाम्रो विश्वास छैन भनेर गए। सरकारले सुन्नु न, मोदीले भारतले यस्तो महाशक्ति हो जसले लिम्पियादुराको नक्सा छाप्ने प्रधानमन्त्रीलाई 1 वर्ष उनका पछाडि छौँ भनेर जो 2/3 बहुमत दिन्थे नि, यी भगौडाहरूलाई किन्न सक्यो। तर नेपाललाई पनि फाइदा भयो। हेर्नुहोस्, नेपाललाई पनि फाइदा भयो। के भयो भन्दाखेरि भगौडाहरूलाई नेपाली जनताको अदालतले राम्रैसँग चिन्न सक्यो। अबको चुनाव त्यो 2 चेतना सकेको गर्ने हो। भारतले पनि सकेको गर्यो, हामी पनि सकेको गर्छौँ। तपाईँलाई पतन गरिदियो। एबा पतन भनेको के हो भने युद्ध जारी छ, जनताको साथ छ, जनताको साथ छ। त्यो शून्यहरूको खात, एकातिर जनताको साथ छ, एकातिर जनताको काख छ, एमालेसँग छ। यिनीहरू शून्यहरूको खात, शून्य जोड्दा जति शून्य जोड्दाखेरि शून्य नै हुन्छ। 23 सिट काङ्ग्रेस होइन, 14-15 सिट मात्रै छन्। सुन्नु न, 14-15 सिटमा 50 सिट हेरौँ न, 14-15 मात्रै सिट छन् माधवका भगौडाहरू। अनि 49 चाहिँ प्रचण्डका धेरै जसो समानुपातिक छन्। त्यसैले हालत सुन्नु न भने जनाधिकार भएर पनि तपाईँलाई निद्रा त्यो त अब प्रचण्ड जस्तो ढाँटको पुलिन्दा उहाँ चाहिँ 64 मा सिंह जस्तो हुनुहुन्थ्यो, 70 को चुनावमा सुँगुर दत्त हुनुभयो, 74 को स्थानीय चुनावमा रुजेको बिराला जस्तो भएर उहाँ चाहिँ हामी कहाँ ओल लाग्न आउनुभएको हो। अब पाहुनाले घर फोर्छ भनेपछि त्यो पाहुनालाई के भनिन्छ? गाँस दिनु, बाँस नदिनु। जीवन गुरुलाई पनि ठग्नु भएको छ प्रचण्डले। मोहन बिर्कम सिंह ठग्नुभयो, निर्मल लामा रौनुभयो, उहाँले चाहिँ मोहन वैद्यलाई रौनु। त्यो हुन्छ नि एउटा सरब सोडाको विज्ञापन, डुबाउनुहोस्, निचोर्नुहोस्, सुकाउनुहोस्। प्रचण्डले आफ्ना साथीलाई गर्ने त्यही हेर्नुहोस्, बाबुरामलाई सुकाउनु भयो, वैद्यलाई सुकाउनु भयो, विप्लवलाई सुकाउनु भयो, बादललाई सुकाउनु भयो। त्यसरी नै उहाँले देश लुट्नुभयो, देश लुटेको सम्पत्ति थुपार्नुभयो, सबै लुट्नुभयो। एउटा बाँकी थियो उहाँको एमालेको सूर्य चिन्ह। एमाले कसरी लुटौँ भनेर उहाँ आउनुभएको रहेछ। हामीले उहाँ चाहिँ सुध्रिन आउनुभयो। उहाँलाई हामी चाहिँ मनमोहनलाई पनि त मार्क्सवादीबाट ल्याएर उहाँलाई उहाँको सम्मान गरेर उहाँको हैसियत उठाएको इतिहास थियो। एमाले भनेको त अरूको सम्मान गर्ने, उग्रमान ढुङ्गालाई सुधार गर्ने एउटा सुधारगिरी हो। हेर्नुहोस्, प्रचण्ड सुध्रिन्छन् कि? धैर्य गरेको भए त प्रचण्ड अब ओलीको स्वास्थ्य त्यस्तै थियो। आगामी 10-15 वर्ष त परेलै खेलाउँथ्यो नि त। तर धैर्य नगर्नेको हालत के हुन्छ? एउटा सुन कुकुरको कथा छ कि प्रत्येक दिन सुनको अन्डा फाल्दो रहेछ एउटा कुकुरा। मलाई एउटा क्वेसन त्यसको मालिकले सुन्नु न, त्यसको मालिकले के गरे? कहाँ फाल्छ भित्र 50-60 होला भने काटे त केही छैन। प्रचण्डले अधैर्यपूर्वक सुन कुकुरको गला रेड्ने जो काम गरे नि, उनले अब चाहिँ सपरीको बास बन्छाउँछ। काङ्ग्रेसको निःशुल्क नोकर कुनै दिन आगामी चुनाव यो गठबन्धनको प्रधानमन्त्री को त? देउवाले चाहिँ प्रचण्ड भन्न सक्छन्? देउवालाई काङ्ग्रेसै प्रधानमन्त्री हुँदासम्म काङ्ग्रेस एक रहन्छ। हेर्नुहोस्, यी भगौडाहरूलाई, यी गद्दारहरूलाई, प्रचण्ड र माधव जस्ता भगौडा र गद्दारलाई दिने भने काङ्ग्रेसै टुक्रिहाल्ने वाला छ। फरक गरेर काङ्ग्रेसको हुने आएको छ, पाउनु त छैन। ओलीको रिसले निःशुल्क नोकर काङ्ग्रेसको विरोधी वर्गको, जसलाई जीवनभर कम्युनिस्ट भनेर बस्ने, अनि दामपन्थीहरूकै वामपन्थी भन्ने, दामपन्थीकै पाउ पूजन गर्ने हो भने त अब मर्नुपर्छ यिनीहरूले। मलाई एउटा क्वेसन गर्नु मन लाग्यो अघिको क्वेसन। हजुर, तपाईँले मिडिया बिक्री भयो भनेर तपाईँहरूले चाहिँ नि छटपटाहट रहेछ। छटपटा होइन, मैले एक देशमा सरकारले बिक्री हुँदैछ, हामीले पर्याप्त छ। 20% सांसद बिक्री तपाईँहरू जस्ता 20% असल भए पुग्छ। इमान्दारहरूको अन्नको बिउ, तपाईँ दुःख नमान्नु न। मैले के भने असल र इमान्दारहरूको र अन्नको बिउ धेरै चाहिँदैन, थोरै भए पुग्छ। बुझ्नुभयो नि? यहाँ हामीलाई चाहिने पर्याप्त असल मान्छे थोरै छन्। यहाँ त मलाई यो मिडिया पनि बिक्री भएको भए मलाई यहाँ बोलाउँदै पनि थियो। म 65 देखि 70 सम्म मेरा कान्तिपुरमा लेख आउँथे, महिना 3 पनि आउँथे।
त्यसपछि उसको कान्तिपुरको लक्ष्य के रहेछ भन्दाखेरि नेपालको जो ठुलो वामघटक छ नि त्यसलाई ताक्ने। 69 देखि एमाले जब बलियो हुन थाल्यो कान्तिपुरले मलाई नाकाबन्दी लगाइसक्यो। सुधीर शर्माको आउट हुन्छ, अर्को कोही सम्पादक आयो भने आउँछ कि भन्छु त आउँदैन। किनभने त्यसैले मैले त्यो प्रतिशत अलिक बढी भयो होला, तर केही मान्छेहरू नियमित रूपले केही नेपालमा लगानी सिआइएले काङ्ग्रेस त सिद्धिसकिया हो नि त, खास सिआइए र रहले अहिले अक्सिजन थुकिया नि त। न त 23 सिटको पार्टी 165 सिटमा 23 सिटको पार्टीले कहीँ शासन गर्छ? फुकिया छ, कृत्रिम श्वास दिइराखेको छ काङ्ग्रेसलाई। काङ्ग्रेस त मरिसक्यो। जुन दिन पार्टी पूर्व काङ्ग्रेस देउबा आएर चाहिँ द्वितीय कोइरालाहरूको हरिबिजोग उठायो नि त्यही काङ्ग्रेस मरिसकेका छ। देउबाले सबैभन्दा बिजोग त काङ्ग्रेसको पारेका छन्। त्यो 1800 भोट चाहिँ शेखर कोइरालाले जो आयो नि त्यो काङ्ग्रेसको अन्तिम ढुकढुकी हो। यो त दरबारिया गठबन्धन बलियो छ। त्यसैले हामी यो मिडिया जो छ नि, मिडिया पनि त्यो अपराधमा प्रयोग गरिएको छ। अन्तिम मान्छे धेरै टाइम छैन। अन्तिममा नेकपा एमाले वैशाखमा स्थानीय चुनावको पक्षमा हो कि होइन? अन्तिममा चाहिँ कहिले चुनाव हुनुपर्छ त्यसो? अब हेर्नुहोस्, यिनीहरू देश स्थानीय चुनाव कसो भन्दाखेरि 753 वटा स्थानीय सरकार, 7 वटा प्रदेश सरकार र एक सङ्घ, 761 सरकार छुट्टै एउटै सार्वभौमिकताभित्र, तर आफ्नो एउटा चाहिँ उनको स्वायत्त शासन पनि छ एक किसिमले। बुझ्नुभयो नि, सार्वभौमिकता मात्रै एक हो। त्यसैले यिनीहरू बजेट स्थानीय सरकारको के हुन्छ भन्दाखेरि तिनको सम्बन्धित सभा नहुने भने बजेट निकास गर्न पाइँदैन। अहिले शिक्षा कार्यालय त्यहीँ छ, अर्को चाहिँ भवन निर्माणको इन्जिनियरको सम्बन्धी हेर्ने विकास निर्माण सम्बन्धी कार्यालय त्यहीँ छ। त्यो सबै बजेट आउनेवालो छैन होइन। अब संसद बस्छ किन भन्दाखेरि कुनै कानुन नै छैन माधव नेपालको। एउटा कानुन अध्यादेश ल्याएर माधवलाई वैध दिन खोजिएको थियो, त्यो अध्यादेश बिचमै फ्युज भइसकेपछि त माधवको पार्टी पनि त फ्युज भइहाल्यो नि त। माधव कुन कानुनबाट आयो? हिजोको कानुनले, अहिलेको बहालवालो कानुनले के भन्छ? 40%, दुवैतिर 40% हुन्छ नि त। दुवै त ल्याएको छैन उसले। त्यसैले विद्रोह चोर बाटोबाट आएको पार्टी यो वैध नहुँदासम्म संसद अवरोध रहिरहन्छ। सुन्नुहोस्, तपाईँले यो संसद अवरोध गर्ने एमाले भन्छन् नि, काङ्ग्रेस यो गठबन्धन हो, अवैध कानुन चुनाव कहिले हुनुपर्छ? संसद नबस्यो भनेपछि कानुन भन्दैन। कानुन नभनेपछि त्यो जसरी अहिलेको बजेट चाहिँ यो वृद्ध भत्ता पनि मान्छेले पाएका छैन नि, चौमासी पनि समस्या आयो नि, त्योभन्दा ठुलो समस्या आउने आलो छ। त्यसैले काङ्ग्रेससँग इज्जत छ भने हामीले 49 सालको चुनाव 54मै 5 वर्षमा गरेर देखायौँ। काङ्ग्रेसको इज्जत छ भने एक काम त वैध गर। जुग जुगदेखि चाहिँ यो बिथोल्ने संविधान बिथोल्नेको ठेक्का लिनेको फल कति महिना के कतिवटा हाल्ने 1 वर्ष हो। हामी 104 वर्ष कुरे जनता, तिमीहरूको काल 1 वर्षभित्र हिसाब किताब हुने हालो छ। होइन भने तत्त मितिमा जसरी अमेरिकामा 4 वर्ष चुनाव हुन्छ त्यसरी तत्त मितिमा गर। नगरेछौ भने जनताबाट जनदण्डको अझ 5 वर्ष त्यो हुन तयार हुन हो भन्ने मेरो पक्कै पनि। तपाईँले भने जस्तै संविधान सहमत भएर निर्वाचन हुनुपर्छ। आजको यो सम्वादन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन, पक्कै पनि सबै पार्टीहरूले संविधानमा के छ, संविधानको धारालाई बाँझिने हिसाबले भन्दा पनि सबैलाई एक ठाउँमा उभ्याएर निर्वाचन आयोग सबै पार्टीलाई एक ठाउँमा उभ्याएर यसको निकास के हो, चाँडोभन्दा चाँडो निकास निकालेर निर्वाचनमा पार्टीहरू घुमिनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।